नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वैकल्पिक सरकार गठनका लागि ओली र देउवाको दाबी पेश। ओलीले पेश गरेको हस्ताक्षर नक्कली भएको विपक्षी गठबन्धनको दाबी। अध्ययन गरेर मात्र निर्णय लिने राष्ट्रपतिको तयारी। प्रधानमन्त्री ओलीको असंवैधानिक कदममा पनि साथ दिएको भन्दै राष्ट्रपति समक्ष विपक्षी दलहरू रुष्ट। महाअभियोग लगाउने बारे बैठकमा छलफल। प्रधानमन्त्रीले गरे बचाउ। लामो निषेधाज्ञापछि पनि संक्रमण दर घटेन। आज 177 जनाको मृत्यु, थप 8607 जनामा संक्रमण पुष्टि। जनता हायल घायल हुँदा पनि सरकार भने सत्ता जोगाउनमै व्यस्त। राष्ट्रपति र प्रधानमन्त्री विरुद्धका 13वटा रिट निवेदन दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार। निवेदकलाई 4 घण्टासम्म कुराएर समय अभावको कारण देखाउँदै फर्काइयो। र नेपाली शेयर बजार मापक नेप्सेमा व्यापक चलखेल। अराजकता बढेपछि साना लगानीकर्ता जोखिममा, दोषीलाई कानुनी कटकरामा ल्याइनुपर्ने सर्वसाधारणको माग। अब समाचार विस्तारमा। वैकल्पिक सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयभित्र प्रधानमन्त्री केपी ओली र विपक्षी गठबन्धनको तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी पेश भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आज साँझ 5 बजेसम्मको समय दिनुभएको थियो। यो समयमा प्रधानमन्त्रीका लागि ओलीले फेरि दाबी प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्नो पक्षमा 153 सांसद रहेको दाबी गर्नुभएको हो। दाबी पत्रमा एमाले र जसपा नेताहरूको हस्ताक्षर रहेको छ। यद्यपि विपक्षी गठबन्धनलाई सघाएका जसपाको यादव समूह र एमालेकै नेपाल समूहले ओलीको हस्ताक्षर नक्कली भएको दाबी गरेका छन्। विपक्षी गठबन्धनका तर्फबाट कांग्रेस सभापति देउवाले पनि 149 सांसदको हस्ताक्षर राष्ट्रपति समक्ष पेश गर्नु भएको छ। राष्ट्रपति भण्डारीले दुवै दाबीपत्र अध्ययन गरेर निर्णय लिने बताउनु भएको छ। संविधानको धारा 76(5) अनुसार गठन गर्न राष्ट्रपति कार्यालयमा 2वटा दाबी पेश भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 153 संख्या सहित दाबी गरेका छन् भने विपक्षी गठबन्धनका तर्फबाट शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर सहित दाबी पेश गरेका हुन्। यससँगै राष्ट्रपति कार्यालय पनि अलमलमा परेको छ। एक रिपोर्ट। बिहीबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत माग्न नजाने र संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाका कुनै सदस्यलाई सरकार गठनको विकल्प दिन राष्ट्रपतिलाई सिफारिस गरे, जसअनुसार वैकल्पिक सरकार निर्माणका लागि मात्र 21 घण्टाको समय पाएका विपक्षीहरू रातभर र शुक्रबार दिनभर सक्रिय रहे। विपक्षी दलको मात्रै बहुमत नपुग्ने स्पष्टै थियो। कांग्रेसका 61, माओवादी केन्द्रका 49, जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षका 12, जनमोर्चाका 1 सांसदले मात्रै बहुमत नपुग्ने भएपछि संकटमा परेका विपक्षीलाई एमालेकै माधव नेपाल पक्षका 26 सांसदले समर्थन दिएपछि ओलीको विकल्प दिन दलहरू सक्षम भए। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा विपक्षी गठबन्धनको बैठक बस्यो। लगत्तै सिंहदरबारमा बसेको अर्को बैठकले बहुमत संख्या 136 का लागि 149 सांसदको हस्ताक्षर सहित दाबी पेश गर्ने आधार बन्यो। त्यस अनुसार देउवालाई प्रधानमन्त्री बनाएर देउवा सहित प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव लगायतका नेताहरूले राष्ट्रपति कार्यालयमा वैकल्पिक सरकारको दाबी पेश गरे। पार्टीहरूको बीचमा छलफल गरेर एउटा निर्णय गरेर नेताहरू जानुभएको छ, त्यही नै गरेर भन्नु होला। तर 149 जना सांसदहरू सहितको दाबी गर्ने भन्ने चाहिँ विपक्षीहरूलाई सरकार गठनको मार्ग प्रशस्त गरेको बताउने तर पदबाट पनि राजीनामा नदिएका ओलीले आफ्नो पनि दाबी लिएर शीतल निवास पुगे। एमालेका 121 सांसद सहित जसपाको सिङ्गो 32 संख्या देखाएर ओलीले आफूसहित जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोको हस्ताक्षर सहित दाबी पेश गरेका हुन्। हामी त सुरुदेखि नै तटस्थ बस्दै आएका छौँ र अहिले पनि हाम्रो अवस्था त्यही छ। तर हामी उनको विरोधमा छैन। हाम्रो चाहिँ फ्रेन्डली सम्बन्ध सबै पार्टीसँग छ र त्यो प्रधानमन्त्रीसँग पनि छ, उनको सरकारप्रति पनि त्यही हो।
दुवै पक्षले आफ्नै संख्यासहित दाबी पेश गरेपछि राष्ट्रपतिले कानुन हेरेर निर्णय लिने समय लिइन्। संविधान सम्बद्ध निर्णय गर्न अब राष्ट्रपतिको कोर्टमा बल पुगेको बेला दलहरूले संसदको अङ्कगणित नै गोलमाल बनाइदिएका छन्। प्रतिनिधि सभाको कुल 275 मध्ये 4 सांसद निलम्बित भएपछि हाल 271 छन्। तर देउबाले पेश गरेका 149 र ओलीले दाबी गरेका 153 गरी 302 सांसद पुगेपछि अवस्था नै गिजोलिन पुगेको छ। यो तिग्डमहरू चाहिँ हुन्, त्यसै कारण यो तिग्डम केका लागि हो? राष्ट्रपतिलाई सजिलो बनाउनको लागि हो। सो द्याट अब सबभन्दा धेरै मत जसको समर्थन आउँछ त्यसलाई चाहिँ पहिले चयन गर्न पर्यो राष्ट्रपतिले। सायद केपी शर्मा ओली 53 भन्दा केपी शर्मा ओलीलाई नटिपिकन त 49लाई टिप्ने कुरो पनि आउँदैन होला। यो चलाखी केमा छ? यो चाहिँ सरकार चलाउन चाहेको होइन, उपधारा 5 चलाउन खोजिएको होइन, चुनावतर्फ उन्मुख गर्न खोजिएको एउटा तिग्डम मात्रै हो। संविधानको धारा 76(5) प्रतिनिधि सभाको कुनै पनि सदस्यले बहुमत पुर्याउने आधार पेश गरे राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था गरेको छ। जुन व्यवस्था अनुसार दाबी पेश गर्ने सांसदले व्यक्तिगत रूपमा समर्थन जुटाउनुपर्छ। तर अहिले प्रधानमन्त्री ओलीले दलगत रूपमा दाबी पेश गरेकाले सांसदको हस्ताक्षरसहित दाबी गरेका देउबा नै बलियो देखिन्छन्। तर राष्ट्रपतिले कसरी कदम चाल्छन्, यसैले अबको सरकारको भविष्य निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नयाँ सरकार गठनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 153 सांसदको समर्थन रहेको दावी गर्दै राष्ट्रपति कार्यालयमा दावी प्रस्तुत गरेका छन्। कांग्रेस सभापति देउबाले भन्दा बढी सांसदको दावी सहित दर्ता गरिएको दावी पत्रमा सांसदको समर्थनको दावी दलीय आधार गरेका छन्। ओलीको दावी संविधान र उनकै बोलीसँग बाजिएको छ। एक रिपोर्ट। संविधानको धारा 76 को 5 बमोजिम नयाँ सरकार गठनका लागि राष्ट्रपति कार्यालयमा कांग्रेस सभापति शेरबहादुर देउबा 149 सांसद सहित प्रधानमन्त्रीमा दावी गरेका छन्। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो नेतृत्वमा सरकार गठनका लागि 153 जना सांसदको समर्थन रहेको दावी गर्दै निवेदन दर्ता गराएका छन्। दावीकै आधार हेर्ने हो भने ओलीसँग संख्या धेरै छ, तर देउबा र ओली दुवैले दावी गरेको समर्थन संख्या जोड्दा 203 हुन्छ, जबकि प्रतिनिधि सभामा हाल रहेको सांसदको संख्या 271 मात्रै हो। ओलीले दावी गरेको 153 सांसदहरूको समर्थनको हिसाब हेर्दा उनी स्पष्ट रूपमा छल कपटमा लागेका छन् भन्ने प्रश्न हुन्छ, किनकि राष्ट्रपति कार्यालय जानुभन्दा केही घण्टा अघि मात्रै पत्रकार सम्मेलन गर्दै ओलीले संविधानको धारा 76 को 3 बमोजिम आफू नियुक्त भइसकेपछि विश्वासको मत लिनुपर्ने, तर संसदमा आफूले विश्वासको मत लिन सक्ने अवस्था नरहेको भन्दै आत्मसमर्पण गरेको बताएका थिए। यो नगरीय र विश्वासको मत लिएको भए विश्वासको मत प्राप्त हुँदैन थियो भन्ने कुरा त्यो स्पष्ट छ। त्यसको व्याख्यामा म बसिजान्छु। विश्वासको मत प्राप्त हुँदैन थियो। फेरि जाने संविधानको धारा 5 कै प्रक्रियामा हो। 5 मा गइरहने समयको सुविधा हामीलाई छैन। 5 मै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो। यसको अर्थ सामान्य बहुमत पुर्याउन 138 सांसद पनि आफूसँग छैन भन्ने हो। तर यसको केही बेरमै देउबा भन्दा पहिले शीतल निवास पुगेर आफूलाई 153 सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीका लागि आफूसँग बलियो आधार रहेको दावी प्रस्तुत गरेका छन्। के यो ओलीको खुरापाती राजनीति होइन र? ओलीको दावी आधार हेर्दा उनले दलीय आधारमा सांसदहरूको संख्या गनेर 153 पुर्याएको देखिन्छ। एमालेको 121, जसपाको 32 सांसद जोडेर 153 पुर्याएका हुन्। तर संविधानको व्याख्या अनुसार अब बन्ने सरकार दलीय आधारमा नभई संसदमा रहेको सांसदहरूको व्यक्तिगत संख्याका आधारमा हो। त्यसमाथि पनि ओलीको अङ्कगणितमा रहेको 153 मध्ये एमालेको 27 सांसद र जसपाको 12 सांसदले देउबालाई प्रधानमन्त्री बनाउने दावी पत्रमा हस्ताक्षर गरिसकेका छन्। यसर्थ ओलीको दावी संवैधानिक रूपमा कमजोर धरातलमा छ भने उनी स्वयंले आफ्नो पूर्व अभिव्यक्तिलाई लत्याएका छन्। उनी झुटा साबित भएका छन्। हुनला हो कि रुनला हो भन्ने एउटा लोकगीतमा आउँछ कि त्यही जस्तो
यो हुनलाई भन्दा नहुनलाई नै बल उन्मुख भएका हुन् र अब दुईतर्फको सङ्ख्या गर्ने हो भने त सायद सायद 271 जना कति अहिले मौजुदा सांसदहरू हुनुहुन्छ 275 भने अब त्योभन्दा एक्सिडै पो गर्यो कि होइन त्यो स्थिति देखा पर्यो नि। तपाईँ भन्नुभयो जस्तै 249 गर्दाखेरि त धेरै हुन आउँछ नि त होइन र त्यसै कारणले यस्ता कुराहरू चाहिँ तिग्रम हुन्। यी तिग्रम काइती तिग्रमहरू हुन्। यो त शुक्रबार दिनभर विकास भएको राजनीतिक घटनाक्रम र ओलीको बठ्याइ हेर्दा उनी अझै खुरापाती राजनीति गर्न राष्ट्रपतिलाई आफ्नो स्टियरिङ बनाएर राजनैतिक अभिष्ट पूरा गर्न चाहन्छन् भन्ने देखिन्छ। तथापि ओलीको यो अराजनैतिक कार्यलाई राष्ट्रपतिले कसरी मूल्याङ्कन गर्छिन् त्यो हेर्न बाँकी छ। हिजो मात्र बहुमत जुटाउने सम्भावना नरहेपछि विश्वासको मत नलिने निर्णय गरेका ओलीले आज भने जसपाको समर्थन रहेको भन्दै एकाएक बहुमतको दाबी पेश गरेका छन्। उनले आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन नभए संसद विघटन गर्ने र त्यसको अपजस विपक्षी दललाई जाने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीको पछिल्ला गतिविधि हेर्दा उनी आफूले गत पुस 5 गते संसद विघटन गरेको निर्णय सही थियो भन्ने पुष्टि गर्न केन्द्रित छन् भन्ने प्रश्न हुन्छ। शुक्रबार बालुवाटारमा पत्रकार सम्मेलन गर्दै उनले संसद विघटनको निर्णय असंवैधानिक नभएको दावी गरे। अदालतलाई असंवैधानिक लागे पनि आफ्नो त्यो दूरदर्शी निर्णय भएको उनले बताए। अदालतले संसद पुनर्स्थापना गरेपछि ओलीको रटान नै संसदले जारी राजनीतिक गतिरोधको हल गर्न सक्दैन भन्ने पुष्टि गर्नमै केन्द्रित देखिन्छ। संसदलाई कुनै बिजनेस नदिनु, विपक्षीबीच गठबन्धन बन्न नदिनु, जसपा र माधव नेपाल समूहलाई विभिन्न प्रलोभनमा पारेर अल्मल्याउनु, तर पनि आफूले विश्वासको मत नलिनुले पनि ओली संसदले निकास दिन नसकेको बहानामा फेरि विघटन गरेर निर्वाचनमा जान चाहन्छन् भन्ने प्रश्न पार्दछ। शुक्रबारको पत्रकार सम्मेलनमा त उनले मुखै फोरेर आफूलाई राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्न नदिए संसद विघटन गर्ने बताए। लोकतन्त्र भनेको अत्तो थाप्ने प्रणाली होइन, सही कुरामा चल्ने प्रणाली हो। त्यसकारण तथ्य सत्यमा आधारित भएर अगाडि बढौँ, स्वस्थताका साथ अगाडि बढौँ, लोकतन्त्रलाई सुदृढ गरौँ। फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय सहमति कायम गरौँ, सहमतिको सरकार बनाएर अगाडि जाउँ, सहमतिका साथ राष्ट्रिय समस्या समाधान गरौँ। यही मेरो आग्रह। विपक्षी दलहरूले निकास नदिएमा संसद विघटन हुने र त्यसको अपजस शेरबहादुर देउबा, पुष्पकमल दाहाल र माधव नेपाललाई जाने ओलीको भनाइ थियो। नयाँ सरकार गठनका लागि संविधान बमोजिम समय दिँदा राष्ट्रपतिमाथि महाअभियोगको हौवा फिजाएको भन्दै उनले विपक्षी दलको खेदो खने। राष्ट्रपतिमाथिको आक्रोश गणतन्त्रमाथिको आक्रमण भएको ओलीको जिकिर थियो। आफूले गरेको सिफारिसप्रति राष्ट्रपति नभई आफू नै जवाफदेही हुने ओलीले बताए। आज समर्थन दिनुहोस्, मलाई म आग्रह सबैसँग गर्न चाहन्छु, समर्थन दिनुहोस्। म सरकार बनाएर चलाउन चाहन्छु। दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। यो अस्थिरता अस्तव्यस्तता खडा गर्ने, सधैँको विवाद, सधैँको खिचलो तयार गर्ने उहाँहरू जवाफदेही। प्रधानमन्त्री ओलीले आफू तत्काल चुनावमा जाने पक्षमा नरहेको, तर विपक्षीहरूको कारणले त्यो स्थिति बन्यो भने पनि संवैधानिक प्रक्रियाको रूपमा सबैले स्वीकार गर्नुपर्ने बताए। समग्रमा झन्डै 2 घण्टा बोलेका प्रधानमन्त्रीले अधिकांश समय संसद विघटनको आफ्नो निर्णय ठिक थियो भन्ने पुष्टि गर्नमै केन्द्रित भए। प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक कदममा राष्ट्रपतिको साथ रहन थालेपछि विपक्षी आक्रोशित बन्दै आएका छन्, जसकारण राष्ट्रपतिमाथि महाअभियोग लगाउनेसम्मका तयारीहरू हुन थालेको छ। के राष्ट्रपतिमाथि महाअभियोग लगाउन सहज छ त? एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको बिहिबारको कदमले विपक्षी दलहरूको निद्रा हराम गरिदियो। बिहिबार साँझको मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री ओलीले विश्वासको मत लिन संसदमा नजाने र धारा 76(5) अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउन सिफारिस गरेपछि राष्ट्रपति भण्डारीले आँखा चिम्लेरै लाहासाप लगाइदिइन्।
प्रधानमन्त्रीको अनुरोधलाई सिरोपर गर्दै राष्ट्रपतिबाट धारा 76(5) बमोजिम प्रधानमन्त्रीको नियुक्तिका लागि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गर्न आह्वान गरियो। त्यसयता मात्र 21 घण्टाको समय, त्यसमा पनि 10 घण्टाको रात र बाँकी दिनको समय पाएका दलहरूले यसलाई राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको जालसाजीका रूपमा बुझेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न चालेका संविधान विरोधी कदमलाई राष्ट्रपतिले संरक्षण र समर्थन गरेको भन्दै विपक्षी आक्रोशित छन्। उनीहरूले महाअभियोगसम्म लगाएर राष्ट्रपतिको विदा गर्नुपर्ने बताउँछन्। प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानमाथि घोर जालसाजी गरेका छौँ र नेपाली काङ्ग्रेसले यसको कन्डेम गरेको छ र हामी यसमा आवश्यक कारबाही गर्न हामी अगाडि बढ्छौँ। अब प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्रीको चाहिँ यहाँ थोरै समय दिएर अर्को प्रधानमन्त्रीको लागि आह्वान गरेको थियो भन्ने पार्नलाई यो जुन जालसाजी भइरहेको छ, यो संविधान विरुद्धमा संविधानमाथि जो जालसाजी भएको छ, नेपाली काङ्ग्रेस यसको विरुद्धमा एकमत भएर उभिन्छ। 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन नसकेपछि राष्ट्रपतिले संसदको सबभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई धारा 76(3) अनुसार वैशाख 30 मा प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। त्यसयता 30 दिनभित्र धारा 76(4) अनुसार विश्वासको मत लिनुपर्ने भए पनि ओलीले समीकरणमा कुनै फेरबदल नआएको र बहुमत पुग्ने दर वा आधार नभएको देखाउँदै विश्वासको मत लिन आवश्यक ठानेनन् र सरकार गठनको विकल्प दिए। तर ओलीले राजीनामा नदिनु र राष्ट्रपतिले पनि प्रधानमन्त्री नियुक्तिका लागि छोटो समय दिनुलाई दलहरूले मिलेमतोमा फेरि संसद विघटन गर्ने खेल सुरु भएको बुझेका छन्। संविधान अनुसार पहिले राजीनामा दिएर वैकल्पिक सरकारको बाटो खोल्नुपर्ने हो। तर ओलीले पदमै बसेर सरकार गठनको विकल्प दिएपछि संविधानविद पनि अचम्मित बनेका छन्। संसदमा गएर विश्वासको मत उहाँले प्राप्त गर्न सकेर पदमुक्त भएको भए स्वाभाविक रूपमा राष्ट्रपतिले 76(5) को सरकार गठनको आह्वान गर्नुपर्ने हुन्थ्यो। तर प्रधानमन्त्रीको पद नै मुक्त भएको छैन, प्रधानमन्त्रीको पद नै रिक्त भएको छैन। त्यो पदै रिक्त नभएको कुर्सीको लागि अर्को व्यक्तिको आह्वान गर्ने भन्ने कुरा पनि कहीँ संवैधानिक होला र थाहा छैन। खै यो हदसम्मको कामहरू किन प्रधानमन्त्री राष्ट्रपतिले गर्नुभयो, कसको सल्लाहमा गर्नुभयो, मलाई चाहिँ अचम्म लागेको छ। मलाई लाग्छ यसले के देखिन्छ त भन्दा नियत बस नै मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीबाट संसदको विघटन गराएर चुनावको डेट तोक्ने साहित्य योजनाबाट काम भएको देखियो। गत पुष 5 गते प्रधानमन्त्री ओलीको असंवैधानिक प्रतिनिधि सभा विघटनलाई राष्ट्रपतिले हठात सदर गरेकी थिइन्। त्यसयता प्रधानमन्त्रीका हरेक कदममा राष्ट्रपतिको साथ छ। त्यसैले देश संविधानको धारा अनुसार नभई 2 व्यक्तिको कानेखुसीमा चलिरहेको आरोप लाग्दै आएको छ। संविधान संरक्षक संस्था राष्ट्रपति नै प्रधानमन्त्रीको अभिष्ट पूरा गर्न लागि परेको भन्दै विपक्षी दलका नेताहरू महाअभियोगसम्मको योजना बनाएर दौडधुप गरिरहेका छन्, जसलाई प्रधानमन्त्री ओलीले राष्ट्रपतिको हुर्मत लिन खोजेको अर्थमा बुझेका छन्। राष्ट्रपतिलाई महाअभियोग लगाउने आक्रोश कुण्ठा अथवा के हो? यो गणतन्त्र विरुद्धको खेल हो। यो राष्ट्रपतिको विरोध गणतान्त्रिक संस्था, गणतान्त्रिक प्रणाली र गणतन्त्रको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक हो राष्ट्रपति। विपक्षी दलहरूलाई महाअभियोग लगाउन पनि सहज देखिँदैन, किनकि राष्ट्रपतिमाथि महाअभियोग लगाउन संविधानको धारा 101 को 1 अनुसार संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 पारित गर्नुपर्छ, जुन अहिलेको अवस्थामा कुनै पनि दलले पुर्याउने अवस्था छैन। यद्यपि अहिलेको अवस्थामा अमुक स्वार्थका लागि संविधान पटक पटक मिचिएको छ भने राष्ट्रप्रमुख र सरकार प्रमुख दुवै लगामविहीन बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 8607 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 23226 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित पाइएका हुन्। यस्तै थप 177 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6024 पुगेको छ। यस्तै सोही अवधिमा 7890 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमित 1,16,000 नाघेका छन्। केही दिन शान्त देखेको नेपाली राजनीतिमा फेरि रस्साकसी सुरु भएको छ। कोरोनाले देश नै सङ्कटमा परिरहेको अहिलेको अवस्थामा राजनीतिक दलहरूको प्राथमिकता के रहेछ भन्ने कुरा पुनः एकपटक
उजागर भएको छ। अर्थात् नागरिक उपचार अभावमा मृत्युवरण गरिरहँदा पनि नेताहरू सत्ताका लागि कतिसम्म गिर्न सक्छन् भन्ने प्रश्न भएको छ। एक रिपोर्ट। अहिले नेपालमा दैनिक 200 को हाराहारीमा कोरोना संक्रमितको मृत्यु भइरहेको छ भने 8000 बढीमा संक्रमण पुष्टि हुँदै आएको छ। सरकारवालाहरूले स्वास्थ्य सङ्कटकाल घोषणा गर्न आग्रह गरिसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै हाम्रो स्वास्थ्य प्रणाली नै सङ्कटमा परिसकेको स्वीकार गरिसकेको छ। कोरोना महामारीका कारण देश दिन प्रतिदिन अझ सङ्कटमा धकेलिँदै गएको छ। जीवनदायिनी मानिएको खोप आयात हुन सकेको छैन भने यो अवस्था कहिले अन्त्य हुने हो कुनै टुङ्गो छैन। तर यो अचानक सिर्जना भएको अवस्था होइन। जनस्वास्थ्यविदहरूले धेरै अघि नै दोस्रो लहरको चेतावनी दिइसकेका थिए। पहिलो लहरबाट नचेतेको सरकारले अन्य देशमा भयावह बनेको दोस्रो लहरलाई बेवास्ता गर्यो। गर्नुपर्ने पूर्व तयारीमा चुक्यो भने सत्ता र कुर्सीको खेल नै आफ्नो प्राथमिकतामा पार्यो। त्यसैको परिणाम आज आम नागरिक बेहोरिरहेका छन्। कोरोनाको जो सङ्क्रमण भएको त 1-1.5 वर्ष झन्नै नेपालमै देखा परे पनि झन्नै 1.5 वर्ष माघबाट यता पनि यता आउँदाखेरि झन्नै 1.5 वर्ष हुन लाग्यो। 1.5 वर्ष पछाडि पनि हामीलाई चाहिँ यही कोरोनाको उसमा चाहिँ अक्सिजनको अभाव छ। हस्पिटलहरूमा बेडको अभाव छ। बेडहरू नै छैन। वास्तवमा चाहिँ त्यस्तो स्थिति चाहिँ छ। एउटै अक्सिजनको सिलिन्डरले कहिले एकछिन उसलाई गर्दै गर्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले राज्यको निकायहरूले त्यति तयारी गरेको चाहिँ देखिँदैन। तर अवस्था अहिले पनि उस्तै छ। आँखै अगाडि देखिएको सङ्कटबाट पनि सरकार अझै चेतेको छैन। देश महामारीले हायल कायल बन्दा र संक्रमितले उपचार अभावमा अन्तिम सास फेर्न बाध्य बन्दा पनि सरकारले आफ्नो जिम्मेवारी महसुस गरेको छैन। अस्पतालहरूका बेडको संख्या थप्न, आवश्यक औषधि र अक्सिजन अभाव हटाउन र खोप आयातमा कसैको ध्यान गएको छैन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ सरकार महामारीको यो घडीमा समेत निर्वाचनको मुडमा देखिएको छ। भाँचिने तर ननिउरिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति र राष्ट्रपतिको साथको परिणाम आम नागरिकले भोगिरहेका छन्। यसै पनि महामारी नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको, बरु उल्टै महामारीको कारक बनेको सरकारले अझै जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएको छैन। आज मानिसहरूले अस्पतालको एउटा बेड नपाएर उनीहरूले एउटा जीवन बनाउन चाहिँ राख्नु परिरहेको छ। मृत्युशय्यामा जानु परिरहेको छ। यस्तो भयावह अवस्थामा अब यसको यो दिनको कहिले अन्त्य हुने ठेगान छैन। अनि यो कुनै निर्वाचन गर्ने समय हो। यो 20-25 खरबभन्दा बढी खर्च हुन्छ एउटा आम निर्वाचन गर्नको लागि। आज कम्तीमा त्यो पैसाले त्यो खोप किनेर प्रत्येक नेपालीलाई खोप लाउन सकिन्थ्यो होला। अरू हजारौँ बेडहरू नयाँ निर्माण गर्न सकिन्थ्यो होला। हजारौँ अक्सिजन सिलिन्डरहरू ल्याउन सकिन्थ्यो होला। मानिसलाई सडकमा मारेर तर्साएर मलाई लाग्छ के का लागि राजनीति गरेको उहाँहरूले। महामारीले यति बेला जनता र राष्ट्रका लागि राजनीति गरेको भन्नेहरूको मुखुण्डो उतारिदिएको छ। सरकारमा भएकालाई जनताको ज्यान प्यारो कि सत्ता प्रश्न बनाइदिएको छ, जसबाट विपक्षी दलहरू पनि अछुतो छैनन्। सरकारलाई जिम्मेवार बन्न दबाब दिन सक्ने विपक्षीहरू पनि सत्ता स्वार्थमै लिप्त छन्। हिजो सडकमा हजारौं मानिस उतारेका उनीहरू महामारीको जिम्मेवारी लिन तयार छैनन्। तर यति भन्दैमा प्रणाली र संयन्त्र आफ्नो हातमा भएको सरकारको यो अकर्मण्यता भने क्षम्य हुन सक्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ओली जब जब अप्ठ्यारोमा पर्छन् तब तब आफू निकै सरल र सहज भएको दोहोर्याउँछन्। संविधान र आफ्नो तजबिजको अधिकारले दिए भन्दा बाहिर नगई निष्ठाको राजनीति गरिरहेको दाबी गर्ने गर्दछन्। तर ओलीको कार्यशैली र व्यवहार उनको दाबीभन्दा ठिक विपरीत देखिन्छ। एक रिपोर्ट। राष्ट्रवादको कार्ड फालेर प्रधानमन्त्री बनेका केपी शर्मा ओली बरु टुक्रिन तयार छन् तर झुक्दैनन्। पछिल्ला गतिविधिले यही प्रमाणित गर्दै आएको छ। फलत देशले अझै राजनीतिक निकास पाएको छैन। बारम्बार संविधानको भावना र मर्म विपरीतका काम गर्दै आएका ओलीमा अरूलाई प्रभावित पार्ने गजबको कला छ। यही कारण आफैले पहिले गरेका कार्य विपरीत अघि बढे पनि केही न केही उपाय लाएर आफै गतिलो भन्ने भ्रम छर्न माहिर छन्, जसको उदाहरण चुच्चे नक्सा पास हुनु र त्यही नक्सा पछि किताबमा नछापिनु पनि हो। आफ्नो स्वार्थका लागि आफैले गरेका सम्झौता र बाचा विपरीत अघि बढ्न समेत पछि नपर्ने उनी हर बखत आफू नै सही भएको घमण्ड देखाउँछन्, जुन कुरा संसद विघटन र राजीनामा नै नदिई नयाँ प्रधानमन्त्री दाबीको आह्वान गर्न राष्ट्रपतिलाई गरेको सिफारिसमा समेत देखिएको छ।
र पनि उनी यी सबै काम राष्ट्रका लागि गरेको दावी गर्छन्। आफ्नो स्वार्थ केही नभएको भएको सम्पत्ति पनि ट्रस्टको नाममा दिएको बताउने उनी यस्ता मिठा कुरा गर्छन् कि कहिलेकाहीँ आरोपीहरू नै अलमलमा पर्छन्। शुक्रबार समेत उनले यसै गरे। निर्वाचनका लागि संविधान मिचेको आक्षेपका बीच उनले आफूले मार्ग प्रशस्त गर्न यसो गरेको बताएका छन्। बहुमत नभएका कारण आफूले हात उठाएको बताएका उनले सरकार चलाउँदा चलाउँदा दिक्क भएको बताए। अब सरकार बनाउन अरूलाई विकल्प दिएको तर उनीहरूले विकल्प प्रयोग गर्न नसकेर संसद विघटन भए आफूलाई दोष दिन नपाउने बताए। प्रतिनिधि सभाको सदस्य हरेक प्रतिनिधि सभा सदस्यलाई भरपर्दो आधार प्रस्तुत गर्ने अधिकार छ। त्यो गरेर लिएर जान पाएको छ भने कुनै कसैको अधिकारमा कतै कुण्ठा हुन भएन। मेरो अधिकार मैले प्रयोग गर्न चाहिनँ किनभने मलाई थप सरकार चलाउनु छैन। यति मात्र होइन, 1 घण्टा अघिसम्म अल्पमतमा परेका कारण हात उठाएको बताउने उनी 153 सांसदको हस्ताक्षर सहित विपक्षी भन्दा पहिले प्रधानमन्त्रीको दाबीसहित शीतल निवास पुगे। म दाबी गर्ने प्रयासमा छु किनभने मलाई अरूले समर्थन गरौँ र अरूको समर्थनमा, किन मेरो 121ले त बहुमत पुग्दैन। बहुमत नपुर्याइकन दाबी हुँदैन। प्रतिनिधि सभा सदस्यको हिसाबमा मैले दाबी गर्न सक्छु। हुन त तत्कालीन नेकपा भन्दा प्रचण्ड र ओली बीच भएको सम्झौता कार्यान्वयन भएको भए यो अवस्था आउने थिएन। बहुमतबाट विश्वासको मत नै जोगाउन नसक्ने अवस्था आउनुको पछाडिका कारण केलाए स्थिति बिग्रिने थिएन। तर उनी त बारम्बार चुनौती मात्र दिइरहेका छैनन्, आफ्ना गलत काम पुष्टि गर्न लागि परेका छन्। यसर्थ आफ्नै निर्णयप्रति चल्न नसक्ने ओलीको यो कदमले राजनीति थप धुमिल भएको देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पेश भएका 13वटा रिट निवेदन सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गरेको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसारको नयाँ सरकार गठनका लागि गरेको आह्वान संविधान विपरीत भन्दै पेश भएका 13वटा रिट दर्ता गर्न सर्वोच्चले अस्वीकार गरेको हो। समय अभावको कारण देखाउँदै अदालतले रिट निवेदन दर्ता गर्ने नमानेको बताइएको छ। रिट निवेदकहरू बिहान 10 बजेदेखि नै सर्वोच्च अदालतमा पुगेको भए पनि निवेदन पाएपछि 2 बजेसम्म क्वारेन्टिनमा राखिएको थियो। त्यसपछि दर्ता गर्ने भनिए पनि समय अभावको कारण देखाउँदै अदालतले रिट निवेदन दर्ता गर्न नमानेको हो। उपप्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक ईश्वर पोखरेलले छिमेकी मुलुक भारत र चीनबाट नेपालमा अक्सिजन प्राप्त हुन थालेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले छिमेकी मुलुकहरू भारत र चीन लगायतका देशबाट अक्सिजन लगायतका स्वास्थ्य सामग्री प्राप्त हुन थालेको बताउनु भएको हो। उहाँले अक्सिजन र भ्याक्सिनका लागि जतिसुकै बजेट लागे पनि जुनसुकै प्रक्रियाबाट भए पनि ल्याउने र जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो। हाम्रा छिमेकी मुलुकहरू सबैसित सहयोगको लागि हामीले त्यसको प्रबन्ध गरेका छौँ र हाम्रो पूर्वाधार नभएको, संरचनाहरू नभएको, हाम्रा एउटा पूर्व तयारी राम्रो नभएको कारणले केही अप्ठ्यारो आएको छ। यसले क्षति पनि पुर्याएको छ हो, त्यसपछि हामीलाई दुःख लागेको छ र यो अहिले सङ्क्रमणको बेलामा कतिपय हाम्रा दाजुभाइ। उपप्रधानमन्त्री पोखरेलले विभिन्न विदेशी राष्ट्रहरूबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै स्वास्थ्य मन्त्रालयले आवश्यकताका आधारमा वितरण गर्ने बताउनु भयो। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा माधव नेपाल पक्षका सांसदहरूको भूमिकामा कार्यदल सदस्य प्रदीप कुमार गेवालीले प्रश्न उठाउनु भएको छ। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको कार्यदलको बैठकमा राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई मतदान नगरेको तथा प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेको भन्दै भूमिकामाथि प्रश्न उठाउनु भएको हो। बैठकमा नेता नेपाल पक्षका कार्यदलमा सहभागी नेताहरूले पुनः संसद विघटनको आशंका व्यक्त गरेका थिए। गेवालीले माधव नेपाल समूहका सांसदहरूले देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्नु गम्भीर कुरा भएको टिप्पणी गर्नुभयो।
आयुर्वेद चिकित्सालय नरदेवीमा 50 शय्याको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा आयुर्वेद चिकित्सालय नरदेवीमा कोभिड-19 का बिरामीलाई उपचार गर्नका लागि 50 शय्याको आइसोलेसन स्थापना गरिएको हो। आइसोलेसन भोलिदेखि सञ्चालनमा आउने निर्देशक डाक्टर प्रदीप केसीले जानकारी दिनुभयो। कोभिड-19 को महामारीलाई लक्षित गरी 50 शय्यायुक्त आइसोलेसन सेन्टर जसमा चाहिँ एचडियू हाई डिपेन्डेन्सी युनिट सहितको उपचार सेवा ल्याएका छौँ। यो भोलि बिहानदेखि यो सुरुवात हुन्छ। यसको शुभारम्भ कार्यक्रम सम्पन्न भएको छ। यसको मुख्य विशेषता भनेको हामी यो कोभिड-19 को म्यानेजमेन्टमा आधुनिक चिकित्सा सँगसँगै आयुर्वेदको जीवनशैली, योग, प्राणायाम र ब्रिदिङ एक्सर्साइज जुन भन्छौँ, विभिन्न थेरापी, कपिङ थेरापीहरू र जुन हामीले बिरामीहरूलाई चाहिँ मनोसामाजिक परामर्श र सप्ताहवजय मानसिक रूपमा उहाँहरूलाई सान्त्वना दिने। आइसोलेसनमा 50 शय्यामध्ये 25 शय्यामा भने एचडियू बेड र हाई फ्लो अक्सिजनको समेत सुविधा भएको निर्देशक केसीले जानकारी दिनुभयो। मेनाज फाउन्डेसनले ठमेल क्षेत्रका श्रमिक तथा मजदुरहरूलाई राहत वितरण गरेको छ। निषेधाज्ञाका कारण समस्यामा परेका ठमेल क्षेत्रका मजदुरहरूलाई आज फाउन्डेसनले राहत वितरण गरेको हो। आज 600 जनालाई राहत वितरण गरेको फाउन्डेसनका अध्यक्ष मेनाज खानले जानकारी दिनुभयो। शुल्क खाना अनि मैले नयाँ अभियान चलाएको थिएँ, कल मी व्हेन यु डोन्ट हाभ फुड भनेर। त्यो अभियान अन्तर्गत आज 600 जनालाई राहत वितरण गर्ने थिएछौँ हामीले। अब यो हरेक शुक्रबार हुने जानकारी गराउँछौँ। अनि प्लस दिनको 200 जनालाई हामीले पकाएको खाना, यो भेजिटेबल बिरयानी चाहिँ खुवाइरहेको छौँ लगातार। पोहोरदेखि बिचमा 8 महिना कन्टिन्यू गरेर अनि बिचमा ग्याप गरेर अनि फेरि कन्टिन्यू गरेको लकडाउनदेखि। अघिल्लो वर्षको लकडाउनदेखि श्रमिकहरूलाई खाना वितरण गर्दै आएको फाउन्डेसनले ठमेलमा हरेक शुक्रबार 200 जनालाई खाना खुवाउने पनि बताएको छ। अब पालो आर्थिक समाचारको। यति बेला नेपाली शेयर बजार मापक नेप्से उच्च बिन्दुमा छ। यो साता मात्रै अघिल्लो साताको तुलनामा 103.18 अङ्कले बजार बढ्यो। कारोबार रकमले पनि अहिले साथ दिएको छ, तर बढेको बजारमा केही अराजक व्यक्तिले चलखेल गर्दा साना लगानीकर्ता फस्ने खतरा बढेको छ। एक रिपोर्ट। नेपाली शेयर बजार यति बेला उच्च बिन्दुमा छ। बजार घटेको बेला आत्तिएका लगानीकर्ता बढेको बेला पनि आत्तिएका छन्। कारण हो सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा भ्रामक समाचार सम्प्रेषण गर्ने सञ्चार माध्यम र केही लगानीकर्ताले सोझा सिधा लगानीकर्तालाई झुक्क्याइरहेका छन्। यसै विषयलाई मध्यनजर गर्दै पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले बिहिबार मात्र एक विज्ञप्ति निकाल्दै विभिन्न व्यक्ति र समूहले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा नेप्से परिसूचक तथा सूचीकृत संगठित संस्थाको शेयरको मूल्य बढ्ने वा घट्ने भन्दै निश्चित शेयरहरू खरिद गर्न वा बिक्री गर्न तथा विभिन्न शेयरहरू खरिद वा बिक्री गर्न उत्साहित गराउने उद्देश्यले अनाधिकृत तर्फले अन्तर्वार्ता अभिव्यक्ति दिइरहेको भन्दै प्रचलित कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। बोर्डको सूचनाको अवज्ञा गरी अब उपरान्त बोर्डको स्वीकृत बिना यस्ता कार्यलाई निरन्तरता दिएको पाइएमा धितोपत्र सम्बन्धी ऐन 2063 बमोजिम कारबाही गरिने समेत सूचनामा उल्लेख गरेको छ। तर लगानीकर्ताको मत भने बाँझिएको छ। केही लगानीकर्ताले यस्ता भ्रामक समाचार प्रसारण र प्रकाशनमा रोक लगाउने हेतुले प्रकाशित विज्ञप्तिको स्वागत गरेका छन् भने केहीले यसको विरोध गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चित बजारका काका उपनामले चिनिने केशव कोइरालाले सामाजिक सञ्जाल फेसबुक मार्फत भित्री कारोबारलाई प्रोत्साहन दिने बोर्डले कम्पनीको बारेमा साना लगानीकर्तालाई सुसूचित गराउँदा बोल्नु अपरिपक्व भएको आशय व्यक्त गरेका छन्। त्यस्तै लगानीकर्ता दुर्गा प्रसाद काफले पनि बोर्डले प्रकाशित गरेको विज्ञप्तिको विरोध गर्छन्। उनी लेख्छन्, संविधानमै वाक स्वतन्त्रता छ। संविधान विपरीत बोल्नै नपाउने त होइन होला नि। जबरजस्ती किन्न वा नकिन्न भन्न पाइँदैन। यदि कसैले गरेको भए कानुनी कठघरामा ल्याउनु पर्छ, तर कम्पनीको सही विश्लेषण त गर्न पाइन्छ। विश्लेषणको आधारमा राम्रो र नराम्रो भन्न त पाइन्छ नि। आम लगानीकर्ताका हित विपरीतका तथानाम व्यथितिमा सेवन चुँ बोल्दैन, तर नयाँ लगानीकर्ताहरू फस्न हुँदैन भनेर बोलेको कुरामा कसी लगाउँछ। के सेवनको पारा यही हो? त्यस्तै लगानीकर्ता लक्ष्मी कोइराला भने ठूला लगानीकर्ताले त्यो कम्पनी किन वा नकिन भन्न नमिल्ने तर्क गर्छिन्।
उनी सामाजिक सञ्जालमा आफ्नो विचार राख्दै प्रश्न गर्छिन्, कसैले पनि त्यो किन वा त्यो बेच भन्नु गलत हुँदैन र? त्यस्तै भर्खरै बजार प्रवेश गरेकी लगानीकर्ता अन्जु पोखरेल पनि सामाजिक सञ्जालले अलमल बनाउने तर्क गर्छिन्। भ्रममा नपरौँ भन्दै कम्पनीको बारेमा भ्रामक समाचारले फसाउने उनको भनाइ छ। र ठुला लगानीकर्ताहरूले पनि श्रृङ्खलाबद्ध रूपमा यो हल्लाहरू फिजाउने काम नगरिदिनुहोस् र नराम्रा कम्पनीहरूलाई पनि राम्रो छ भनेर नगरिदिनुहोस्। हामी त विभिन्न सूचनाका लागि हामी अनलाइन मिडियाहरू हेर्ने गर्छौँ। यस्तो हल्लाको पछि लाग्दा चाहिँ अलिकति समस्या आउँदो रहेछ। यसप्रति चाहिँ नियामक निकाय तथा धितोपत्र बोर्डको ध्यान जाओस्। बजारमा विभिन्न प्रकारका समाचार आए पनि लगानीकर्ताले सोच विचार गरेर मात्रै लगानी गर्न जरुरी देखिन्छ। सबैको कुरा सुनेर आफै निर्णय लिनु नै उचित मानिन्छ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको वैदेशिक ऋण चालू आर्थिक वर्षको पहिलो 3 महिनामा हालसम्मकै उच्च रहेको छ। खास गरी विदेशीहरूले स्थानीय ऋणपत्र व्यापक रूपमा खरिद गरेका कारण ऋण भार बढेको केन्द्रीय बैंकले सार्वजनिक गरेको वित्तीय विवरणमा उल्लेख छ। बैंकका अनुसार मार्चको अन्त्यसम्ममा बाह्य दायित्व बढेर 566 अर्ब डलर पुगेको छ, जुन अघिल्ला 3 महिनाको तुलनामा 21 अर्ब डलरले बढी हो। कोरियाली अर्थतन्त्र निकै सबल रहेका कारण पनि विदेशी लगानीकर्ताले ऋणपत्रमा लगानी बढाएको सरोकारवालाहरूले जनाएका छन्। अब पालो खेल समाचारको। सिमोना हालेपले फ्रेन्च ओपन ग्रान्ड स्लाम टेनिस नखेल्ने भएकी छिन्। चोटको कारण विश्व वरीयताको तेस्रो स्थानमा रहेकी रुमालियाकी खेलाडी हालेपले फ्रेन्च ओपन गुमाउने भएकी हुन्। हालेपलाई इटालियन ओपनको दौरानमा चोट लागेको थियो। 29 वर्षीय हालेपले एकपटक फ्रेन्च ओपन जितेकी छिन्। यस संस्करणको फ्रेन्च ओपन 24 मेदेखि 13 जुनसम्म आयोजना हुनेछ। क्ले कोर्टमा खेलिने फ्रेन्च ओपनको मुख्य प्रतिस्पर्धा भने मे 30बाट सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। वैकल्पिक सरकार गठनका लागि ओली र देउबाको दाबी पेश। ओलीले पेश गरेको हस्ताक्षर नक्कली भएको विपक्षी गठबन्धनको दाबी। अध्ययन गरेर मात्र निर्णय लिने राष्ट्रपतिको तयारी। प्रधानमन्त्री ओलीको असंवैधानिक कदममा पनि साथ दिएको भन्दै राष्ट्रपतिसँग विपक्षी दलहरू रुष्ट। महाअभियोग लगाउने बारे बैठकमा छलफल। प्रधानमन्त्रीले गरे बचाउ। लामो निषेधाज्ञापछि पनि संक्रमण दर घटेन। आज 177 जनाको मृत्यु, थप 8607 जनामा संक्रमण पुष्टि। जनता हायलकायल हुँदा पनि सरकार भने सत्ता जोगाउनमै व्यस्त। राष्ट्रपति र प्रधानमन्त्री विरुद्धका 13वटा रिट निवेदन दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार। निवेदकलाई 4 घण्टासम्म कुराएर समय अभावको कारण देखाउँदै फर्काइयो। र नेपाली शेयर बजार मापक नेप्सेमा व्यापक चलखेल। अराजकता बढेपछि साना लगानीकर्ता जोखिममा। दोषीलाई कानुनी कठकरामा ल्याइनुपर्ने सर्वसाधारणको माग। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।